संघीय सत्ता समीकरण अनुसार अहिले प्रदेशहरूमा पनि सरकार गठन र पुनर्गठन भइरहेका छन्। प्रदेशका मुख्यमन्त्रीहरूले संघीय सरकारले पर्याप्त सहयोग नगर्दा काम गर्न नसकिएको भनेर गुनासो गरिरहेका छन्। नवनियुक्त मुख्यमन्त्रीहरूले पनि संघीय सरकारको मुख ताकेर बसेका छन्। विशेष गरेर संघले कानून नबनाइदिँदा समस्या भएको गुनासो उनीहरूले गरेका छन्। यसअघि पनि यस्तै गुनासा आउने गरेका थिए। यसले संघीयता कार्यान्वयनमै समस्या भएको छ। प्रदेश सरकारहरूले संघबाट कस्तो अपेक्षा गरेका छन् र संघले कस्ता काम गरिदिए प्रदेश सरकारहरूले सहज रूपमा काम गर्न सक्लान् त? यसै विषयमा कुरा गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मधेश प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउत। राउतजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद छ। तपाईँ 5 वर्षसम्म मुख्यमन्त्री बनेर मधेश प्रदेशको नेतृत्व गर्नुभयो। पटक पटक तपाईँले संघीय सरकारप्रति गुनासो गरिरहनु भयो। प्रदेश सरकारको अपेक्षा के थियो? संघबाट कस्तो सहयोग पाउनु भएन अथवा कस्तो सहयोग नपाउँदाखेरि तपाईँले काम गर्न सक्नु भएन? पहिलेको सन्दर्भ अलिकता फरक देखिएको छ। किन भन्दाखेरि सङ्घमा मान्य प्रधानमन्त्री केपी ओलीजीको 3.5 वर्ष जति सरकार रह्यो र मेरो सरकार पनि अब करिब करिब हामी दुई मधेस केन्द्रित दल मधेससँग मधेसको मुद्दा बोकेर हिँड्ने दल तत्कालीन राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम बिचको सरकार थियो। हामीले त्यो हिसाबले चलायौँ र मलाई के लाग्छ भने जसरी यहाँले भने जस्तो सङ्घमा सबभन्दा महत्त्वपूर्ण कुरा प्रदेशले अहिलेको सन्दर्भमा स्थिरता नै हो, स्थिर सरकार नै हो। हामी अहिले प्रदेश सरकार अब भनौँ न महिनै पछि केही समय अब नबित्दै 2-4-5 महिना पछि चाहिँ चेन्ज भइरहेछ। यो चेन्जको कारण प्रदेश होइन, यो चेन्जको कारण चाहिँ सङ्घीय सरकार नै हो। सङ्घीय सङ्घमा उथल पुथल हुँदा, सङ्घमा चाहिँ समीकरण फेरिँदा, सङ्घका इन्ट्रेस्ट चाहिँ अब बदलिँदाखेरि अब प्रदेशमा त्यसको सिधै चाहिँ असर परिराखेको छ। र मेरो सन्दर्भ मेरो समयमा एउटा के देखिएको थियो भने म सधैँ उठाउँदै आएको जुन संविधानले सङ्घीय सरकार बनेको छ त्यही सम्प्रति सरकार बनेको छ। सङ्घीय सरकार चाहिँ अब त्यही संविधानको कार्यान्वयन गर्ने हो। संविधानमा जुन संविधानको अनुसूचीमा राखिएका जुन अधिकारका सूचीहरू छन् संविधानका अनुसूचीमा जुन अधिकारका सूचीहरू हेर्दाखेरि अनुसूची 5, 6, 7, 8 हेर्दाखेरि के देखिन्छ भने सबैको अधिकार छ। कति कुराहरू त के छ भने सङ्घीय सरकारले बनाइदिँदा कति कुराहरू यस्ता छन् जो कि सङ्घीय सरकारले फेसिलिटेट मात्र गर्ने हो। जस्तो कि प्रदेशको अहिले अहिले तपाईँको प्रहरी समायोजनका कुराहरू प्रहरी हस्तान्तरणकै कुरा गर्ने हो भने प्रदेशले प्रहरी ऐन बनाइसक्यो। सङ्घले पनि अब तपाईँ यो 2076 माघ 28 गते सम्माननीय राष्ट्रपतिजीबाट चाहिँ त्यो विधेयक प्रमाणित भएर ऐन पनि बनिसकेको छ। त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि हामी छौँजेलसम्म चाहिँ सधैँ आवाज उठायौँ र अहिले पनि थुप्रै छन् जुन चाहिँ सँगसँग पनि कहीँ न कहीँ रिलेटेड देखिएको छ। जस्तो गुठी सम्बन्धी ऐन हो, जग्गा हस्तान्तरण सम्बन्धी ऐन हो, जुन चाहिँ अहिले पनि जुन कुराहरू छन् त्यसलाई कार्यान्वयन गर्नको लागि सङ्घीय सरकारको चाहिँ तदारुकता देख्नु पर्थ्यो। त्यो देखिएन। के देखियो? सङ्घले आउँदाखेरि साझा सूचीका साझा अधिकारका सूचीहरूको कानुन बनाउने एक्लै बनाइदिने, हामीसँग कहिले पनि सम्पर्क गर्न खोजेन भन्दाखेरि एक त कानुन समयमा बनाइन दिने, अर्को चाहिँ भएको संविधानको व्यवस्था अनुसार पनि एक्लै चाहिँ के अरे कानुन बनाएर एक्लै चाहिँ ऐनहरू बनाएर चाहिँ अगाडि बढ्ने देखिन्छ। सधैँभरि मेरो चाहिँ यही चाहिँ गुनासो रह्यो कि हामी पछिल्लो 1.5 वर्षमा 7 वटा प्रदेशको कुरा गर्ने हो भने 22 वटा सरकारहरू परिवर्तन भएका छन्। 24 औं पटक विश्वासको मत लिएको छ। तपाईँले अघि केन्द्रको सिधा प्रभाव प्रदेशमा पर्ने गरेको छ भन्नुभएको छ। के हामी सङ्घीय शासन व्यवस्था संविधानमा उल्लेख गऱ्यौँ, कानुनहरू निर्माण गर्दैछौँ, तर पनि हामी एकात्मक व्यवस्थालाई अभ्यास गर्दैछौँ? एकदम सही कुरा हो। किन भन्दाखेरि अहिले अहिले सामान्य जनता अहिले प्रदेशको सरकार हेर्दैछ। प्रदेशको सरकार के भने अब सङ्घमा त एकजना
त्यो बेला माननीय पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको भन्दाखेरि कोशीमा चार पाँचचोटि सरकार बदलिसक्यो। प्रदेशकै कुरा गर्ने हो भने त्यहाँ पनि सरकार बदलिएको र अन्य प्रदेशहरूमा बदलियो। सङ्घमा त एउटा मात्र सरकार थियो सुरुदेखि नै, अहिले चाहिँ ओलीजीको सरकार हो तर प्रदेशमा तिनवटा चारवटा पाँचवटासम्म सरकार फेरियो। भन्दाखेरि स्थिरता भनेको सङ्घमा रहेको छ, स्थिरता भनेको सङ्घीय नेतृत्वमा रहेको छ, उहाँहरूको मानसिकतामा रहेको छ। प्रदेशमा जुन त्यहाँका दलहरू स्थानीय दलहरूको राम्रो कहिलेकाहीँ समीकरण बन्छ, उहाँहरू त्यहाँ मिलेर काम गर्न खोजिराख्नु भएको छ, तर चाहिँ सङ्घीय के अरे प्रभावले सङ्घीय फोर्सले गर्दाखेरि उहाँहरू चाहिँ काम गर्न सक्ने अवस्था छैन। अहिले तपाईँ गण्डकी प्रदेशमा हेर्ने हो भने अब ठिक छ, दुईजना माननीयजीलाई मन्त्री बनाएर त्यहाँका मुख्यमन्त्री अगाडि बढिराख्नु भएको छ, त्यसलाई हटाउने त उहाँकै सरकारमा विगतमा पनि देखियो कि कोशी प्रदेशमा पनि त्यस्तै चाहिँ मुख्यमन्त्री सम्बन्ध व्यक्तिले उहाँ राख्नु कि त्यो आएको फेरिएको जो समीकरण अनुसार हुने। त्यसैले मलाई के लाग्छ कि यो प्रदेशमा जुन किसिमको भएका छन् नेतृत्व सत्ता आफ्ना व्यक्तिहरूलाई कसरी चाहिँ अब मुख्यमन्त्री बनाउने, मन्त्री बनाउने र कसरी त्यहाँ शासन गर्ने, कसरी त्यहाँ चाहिँ आफ्नो प्रभाव जमाउने, त्यो मानसिकताको कारणले नै अहिले स्थिरताको योगदान भएको छ बढी। राजी, जस्तो कि अघि तपाईँले कोशी प्रदेशको कुरा गर्नुभयो, गण्डकी प्रदेशको कुरा गर्नुभयो, डेढ वर्षमा कोशीमा छ मुख्यमन्त्री फेरिए, 53 मन्त्री भए। अब गण्डकी कुरा गर्ने हो भने यही डेढ वर्षमा यो 17 महिनामा 4 सरकार परिवर्तन भए, 11 मन्त्री परिषद विस्तार भएर 19 मन्त्रीहरू फेरिए भनौँ न। यसरी हेर्दाखेरि प्रदेशतामा चाहिँ राजनैतिक दलहरूले नेताहरूले जनताको पसिनामा पौडी खेले, जुन आशा अपेक्षा गरेर प्रदेश सरकारमा पठाएका थिए उनीहरूले काम गर्न सकेनन्, सेवा सुविधा मात्रै हत्याए, सबै मन्त्री बन्न मात्रै आतुर हुने, विकास निर्माणको काममा जनताको अपेक्षामा पुरा गर्न सकेनन् भन्ने जुन गुनासो छ, यसमा सत्यता त होला नि? होइन, एउटा कुरा के छ भने तपाईँ बदमासी गर्ने र दोष तल लगाउने त हुनुहुँदैन नि त, बदमासी त माथि भइराखेको छ नि। यहाँ बसेर काठमाडौँको अब कुनै यहाँका विभिन्न अब शक्ति केन्द्रहरू यहाँ छन्, विभिन्न नेताहरू बस्ने शक्ति केन्द्र यहाँ बसेर सहमति गर्ने अनि त्यहाँ त्याउने अनि चाहिँ को को आफ्नो आफ्नो गो ग्रुप आफ्नो टिम आफ्नो के भन्छन् खेमाको को मन्त्री बन्ने भन्ने कुरा त्यहाँका मुख्यमन्त्री र त्यहाँका मन्त्री त्यहाँको अब प्रदेश सदस्य हुने र त्यो दोषी होइन नि त, दोषी त यहाँका बस्ने हुन् होइन, चाहे खुमलटार होस् चाहे बालुवाटार होस् चाहे तपाईँको बालकोट होस्, यहाँबाट जुन चाहिँ नेतृत्वले जसरी चाहिँ प्लानिङ गरिरहेछ त्यसको प्रभाव सिधै परिराखेको छ। यही जुन किसिमका सोच चिन्तनहरू देखिएका छन् त्यसको चाहिँ शिकार चाहिँ प्रदेश भइराखेको छ। 55 अब 6 यहाँले भन्नुको लागि प्रदेशका सांसदहरू टिकट लिनको लागि बालकोट धाउँछन्, बुढा निलकण्ठ धाउँछन् अथवा खुमलटार धाउँछन् भन्ने कुरामा सत्यता चाहिँ छ होइन? छ नि, यहीँबाट टिकट दिइन्छ, यहीँका आफ्ना टिम अनुसारका व्यक्तिहरूलाई उम्मेदवार बनाइन्छ भनेपछि त धाउनु त स्वाभाविक छ। यो कुरा यहाँका अब तपाईँ एकचोटि सुरुमै प्रश्न राख्दाखेरि मलाई अलिकता सजिलो कहाँ भयो थियो भन्दाखेरि अलमोस्ट 2/3 सरकार त्यो बेलाका सामान्य प्रधानमन्त्री अहिलेको सामान्य प्रधानमन्त्री केपी ओलीजीको थियो, उहाँ 3.5 चलाउनु भयो। हामी चाहिँ अब तत्कालीन राजपा र सङ्घीय समाजवादी फोरम नेपाल मिल्दाखेरि सामान्य मेजोरिटी पुगेका थिए, मेजोरिटी हुँदाखेरि हामी त्यहाँ चाहिँ केन्द्रमा हाम्रो पार्टी सरकारमा हुँदा राजपा सरकारमा नहुँदा उहाँहरू हुँदा नहुँदा पनि परिवार फरक परेन, तर फेरि पनि अब के देखियो भने शेरबहादुरजी आइसकेपछि अब माननीय शेरबहादुरजीको अब ठिकै छ उहाँको पार्टीलाई मैले चाहिँ सरकारमा ल्याएँ, त्यो बेलामा यो माननीय माधव कुमार नेपालजीको पार्टी जुन चाहिँ अहिले एकीकृत समाजवादी छ उनलाई मैले के अरे सरकारमा ल्याएँ, लगाएपछि मेरो सरकार चाहिँ सङ्घमा स्थिरता भयो, किनभने सङ्घमा 2 मात्र सरकार फेरिएको थियो, एउटा सामान्य